नमस्ते, गुड मर्निङ मेरो युट्युब साथीहरू, युट्युब परिवारहरू, सन्चै हुनुहुन्छ? आज भनेको भाइ टिका, यी छोरी पनि उठेर अब नुहाइ धुवाइ गर्नेतिर लाग्छौँ। त्योभन्दा अगाडि चिया नखाइ त मेरो त निन्द्रै खुल्दैन, होइन? अनि हामी एकछिनमा भेट्नेछौँ। स्टे ट्युन। आजको तयारी एकदम जोडसोरले हुँदैछ। तपाईँहरूले कतिको तयारी गर्नुभयो, के तयारी गर्नुभयो, कस्तो तयारी गर्नुभयो, कमेन्ट गर्नु है। फ्रेन्च फ्राई बनाउँछु कि नानी, अहिले एकछिनमा खानुपर्छ ल। यी चकलेट खाएर यता हेरिदेऊ त। साथीहरू के भयो भने नि कुरा चाहिँ यो हेर्नुहोस् न, यी नानीभरि यहाँ यो बिजोग भयो। मेरो फ्रिज बिग्रियो होइन, घरको चल्दै गरेको फ्रिज बिग्रियो। अनि जति पनि छ धन्न चिसो मौसम छ र बाहिरै राखेको छु सबै थोक, यहाँ बिजोग भइरहेको छ। मेरो यो बिचको काउन्टर, यो टेबल पनि भरिएर टपाटप, उता यो उता पनि। यस्तो गर्नु न, अब यो नि यो अझै सानो पार्नु यो भयो नि, हल्का तातो पानी र नुन भिजाइदिनु अनि उसिन्नु। नेपाली पाराको फ्रेन्च फ्राई बनाउँदैछु है साथीहरू, यहाँ हेर्नु यी उसिन्नु अनि सेम मेकडोनल्ड्सको अनि मसालाहरू। यहाँ देखाउनु, यहाँ मेरो मेरो भदा मेरो माइती आएको छ। यो बिहान दुई बिहान बिहानै यो धेर चकलेट खाएर, चकलेट सिरप खाएर मुख चाहिँ मङ्कीको जस्तै बनाएको छ। मुख देखाउनु देखाउनु, हाई भनिदिनु लु, हाई भन्नु। अनि पिरो पिरो मसाला लाउनु, अनि तर मसाला छैन, चाट मसाला अनि त्यो धुले खोर्सानी लाउनु। यस्तो दामी हुन्छ ल। इसारा इसाराले काफी छ भरे जस्तै। साथीहरू एक्लै छु होइन, तयारी पनि अब खासै केही छैन, सानो भदा मात्रै छ। त्यही भएर मेमोरी फुल भएर खासै अब भिडियोहरू हाल्न सक्छु सक्दिनँ साथीहरू। तयारी चाहिँ गर्दैछु होइन, हेर्नुहोस् है, यो अलिकति सेलरोटी पकाउँछु अनि यो सबै माथि छतमा आगो बालेर पकाउने आइटमहरू यहाँ रेडी गरिरहेको छु। अलिकति रोस्ट पनि छ। यो चाहिँ मेरै आफ्नै स्टाइलको फ्रेन्च फ्राई है, लोकल पाराको फ्रेन्च फ्राई। यो के भन्छ मोरङ्गी फ्रेन्च फ्राई सुहायो साने। तपाईँलाई फ्रेन्च फ्राई कस्तो लाग्यो, फुपूले बनाएको? कति खेप थपिसक्नुभयो? अब पिज्जा, अब मान्छे यस्तो फ्रेन्च फ्राइज बनाइदिँदैछु। यो मसलावाला फ्रेन्च फ्राइज, यो चाहिँ बोक्रा पनि नतासेको होइन। अनि मेरो बाबुलाई, मेरो भदालाई एकदम मिठो लाग्यो अरे। यो केटाकेटीलाई मनपर्ने जिनिस बनाइदिँदा त उनीहरूलाई पनि मनपर्छ होइन। साथीहरू केलाई देखेर त्यस्तो आयो, केलाई देखेर त्यस्तो आयो, लातले नहान्नु न। यहाँ यी रोस्ट पकाएको कि मेरो सानेको त पकाएको देखेपछि त ऊ त पुरा मुख भो गरिराख्दो रहेछ त। म त यसो के भन्छ भाइ भनेको त। आर यु ह्याप्पी नाउ? आर यु आर ह्याप्पी नाउ? साथीहरू है, कोही बेला हुन आँट भने यस्तो दामी हुन्छ है रोटी, कोही बेला हुन आँटेन भने केही गरेर हुँदैन। अस्ति राम्रो भएको थियो होइन, अनि मलाई त गुण भगवान्ले दिएकै हुनुहुन्छ जस्तो लाग्छ कोही कोही बेला चाहिँ। कोही कोही बेला चाहिँ केही गर्न नआउने जस्तो लाग्छ। यो चाहिँ अब भाइहरूलाई झन्डै मोबाइल पनि रोटी भयो, भाइहरूलाई तातो तातो सेलरोटी मनपर्छ भनेर मैले तातै आजै बनाइदिएको। टाइम छ नि त, टाइममै गरिरहेको छु। त्यही भएर कति राम्रा राम्रा रोटी भयो नि हौ। खारले अब चट्ट मेकअप सेकअप गर्ने
अनि एकछिनमा तपाईहरुलाई म देखाउँछु सबै थोक गरेको गरेको वाओ कति राम्री भइछ मैले आफै गरेको होस् गाजरहरु लाउने ल म लाइदिन्छु अहिले यता आऊ आमा तपाई पनि आए भन्नु वा मैले गरेको है भिडियोमा हेर्दै ल या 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 कति राम्री नातिनले एक पटक चाहिँ हेर्नुस् न साथीहरु आज भनेको नि तत्तातो सेलरोटी पकायो अहिले अनि यहाँ मेरो भदा सानो भदा छ नि त टिका लगाउने मान्छे उफ सानो भदालाई चाहिँ नुहाइदिएर अनि यो टिकाको मसलाहरू रेडी गरेको अनि रोस्ट हेर्नुहोस् न सेलरोटी चाहिँ आज किनेर ल्याए जस्तै भयो दामी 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 भयो अनि मेरो छोरी यहाँ यस्तै तयार भएकी छिन् मम्मी पनि अनि आमा यस्तै तयार हुनुभयो अनि त्यो नन हेर्नुहोस् साथीहरू आउटफिट देखाइदिनु मान्छे यस्तो लागेको छु होइन कुर्ता मेरो माइती दाजु यहाँ छ यस्तो ह्यान्डसम भइसक्यो खाएको खै खाएको खै यो के गरेको हो यस्तो अनि मेरो छोरी यस्तै छ अब आरुले पिटाइ खायो मैले देख्दैछु आरुले पिटाइ खायो भित्रै राख न ती बस ती बस ती बस बेला ती बस बेलालाई सार परिसक्यो उतैले कुटेर कुटेर फेरि आरू यसलाई त एउटा
माइतीर आज सन्केर तल गइगयो भात खाने बेला भयो आमाको आज यी टिका लगाइयो के हो यस्तो यो नाक साग सबै कालो बनाउनु भयो अनि रोटी खाँदै हुन्छ रोटी आज बनाएको हामीले चाहिँ अस्ति पनि बनाएको थियो त्यो अब अरू रोटी को खान्छ अनि आजै खाने भनेर बनाएको अनि म चाहिँ यता छु अब मेरो माइती कता गयो सन्केर गयो अनि अझै अब दुईजना भाइहरू आउनु बाँकी नै छ मेरो के आयो खसी लभर चाहिँ हामी दुईजना हो अनि ऊ चिकन लभर चिकन ल्याइदिउँ तिमीले खाने चाख्ने ए मेरो सेट गना सेट यस्तो लगाएको छु कानको यस्तो हल्का फेन्सी अनि हातमा पनि हल्का यस्तो होइन अनि कुर्थामा सुहायो मैले
Instagram. बाबु त्यस्तो हुँदैन ब्याड डेडीको अडियन्स त बोल्दैन फेरि बोल्छ साले कुकुर बालाई नै भन्छ यो चिजले सिकाएको यो के भन्छ के भन्छ ए मलाई थाहा छ मलाई भाइले गिफ्ट ल्याएको गरेको सरी ल्याउनु पर्थ्यो नि हौ भाइ अलिक ल्याउनु पर्थ्यो नि खाँचो थियो नि त यसको खाँचो थियो नि त यसको यो अलिक कस्टली पनि भयो नि त त्यो ठक्छ नि माथि गएर कति पऱ्यो 200 ठिकै हो त ठिकै हो त दिल्लीमा त्यसो पचास पचास साठी छेडेको बेच्छ सत्या के हो त भगवान्को आशीर्वाद राखेको भाउ अरे अब दिदीको फोन लग्छ यहाँबाट अट्छ कि अट्दैन ल ल थाली रेडी न